माथ मारबे माने जी बनल हेबे के भरथा के है भरत हमरे गांव के माने जी बनल है भरथा बलु कोठा घर बना देबो कतेक वर्ष एना बन रहल है पढ़े से तोर ना कह हां स्थानीयलाई कति दुःख भइराखेको छ त्यो दुःखलाई व्यक्त गर्ने मसँग कुनै शब्द छैन आकाश कालो भएपछि यहाँका स्थानीयहरूको मन डराउँछ किनभने बर्खाले यो घरमा पानी पानी पारिदिन्छ छानो चुइन्छ त्यो बर्खाको पानी त घरमा पस्ने नै भयो तलतिरको बर्खाको भेल पनि पस्छ यो अस्थायी टहरामा कसरी खाने कसरी सुत्ने र कसरी रात काट्ने यहाँका स्थानीयहरूलाई धौ धौ पर्छ महोत्तरी क्षेत्र नम्बर एक खका प्रदेश सभा सदस्य भरत प्रसाद शाह उहाँकै नेतृत्वमा उहाँकै पहलमा प्रदेश सरकारको जनता आवास कार्यक्रम अन्तर्गत महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर छ यो फुलकाहा गाउँ हो जहाँ मुसरहरूको बसोबास छ यो बसोबास एक ढङ्गले चल्दै थियो सबैजनाको आफ्नै ससाना झुप्राहरू थिए दुःख सुख गरेर उनीहरू जिन्दगी काट्दै थिए प्रदेश सरकारले जनता आवास कार्यक्रम अन्तर्गत पक्की घर बनाइदिने भनेर सपना देखायो त्यो सपनाको नेतृत्व यहाँका प्रदेश सभा सदस्य भरत प्रसाद शाहले गर्नुभयो दुई वर्ष अगाडि भएका छाप्रोहरू हटाउन लगाएर पक्की घर ठड्याइदिने भनेर उहाँले निकै पहल प्रयास गर्नुभयो तर सार्थक पहल प्रयास गर्न नसक्दाखेरि दुई वर्षमा पनि यो पक्की घर बन्न सकेको छैन नाम जनता आवास तर काम चाहिँ गरिबको उठी बास जस्तै भएको छ आगे नाम के भयो हमर नाम दुलारी देवी है आफ्नो दिन भुइँमा गङराइ छ आफ्नो आन रहो गेल छ अपरा खुद पाटा पचास से कोठा बन के कोठा में हूं और सगारे हम निकल टूटल किधर कोठा पाटा कोठा के कोठा भरत के नेता जी है बनन हम ने के पाके नेता भ गेल अखन ते हम के कुत्ता बिला के दशा करबै ले हेबे सर्वहारा का नेता भरत प्रसाद शाह नेकपा माओवादी केन्द्र का प्रदेश दुई का संसदीय दल का नेता हुन् उनले अहिले आफ्नो घर तीन तल्ले घर ठड्याइरहेका छन् महोत्तरीको गौशालामै नयाँ घर तर दुई वर्ष अघि मुसर जातिको घर भत्काउन लाएर पक्की घर बनाइदिने सपना देखाएका उनी अहिले आफै संसदीय दलका नेतामा पुगेका छन् आफ्नो घर ठड्याइरहेका छन् तर ती दलित गरिब जसको मत लिएर अहिले प्रदेश सांसद बनेका छन् उनी उनको हाल बेहाल बनाएका छन् उनले सार्थक पहल नगरेका कारण अहिलेसम्म जनता आवास कार्यक्रम अल्पत्र परेको छ यो घरमा सुविधा सम्पन्न टोयलेट बाथरुम कोठाहरू बन्दैछन् जनताको घर किन बन्न सकेन त सर्वहारा नेताले जनतालाई सडकमा ल्याएर आफ्नो घर यसरी ठड्याइरहेका छन् कसरी मान्ने भरत प्रसाद शाहलाई गरिब दलित र भूमिहीनहरूको नेता प्रश्न उठेको छ यही टहरोमा चार दिनकी सुत्केरी सरिता सदा हुनुहुन्छ पानी परिसकेपछि यो घरमा पानी भित्रै पस्छ र उहाँलाई यो सुत्केरीको अवस्थामा निकै समस्या भइराखेको छ नाम चाहिँ जनता आवास तर यसले दिने पीडा निकै दुःखद छ अहिले यो टहरोमा उहाँ चार दिनकी सुत्केरी हुनुहुन्छ के समस्या हो घर नै बेला चाहिँ की समस्या होय है
घर के कारण से थाले डिलीवरी होलै, खाना पीना के व्यवस्था नहीं था, पानी पड़ी छै, बौआ के काम मारक होय, घर चुमी छै, घर ओते ठीक ठीक रहले से तोड़वा देल। क्या को संतान हमें यहाँ के? पांच। क्या को बेटा, क्या को बेटी? दो को बेटी, दो तीन को बेटा। कती उम्र है फिलहाल के? उम्र के ना था। ये था। श्रीमान के नाम की बेल? रमेश साला। कता है बे? अभी पंजाब। कते को महीना भेले गेला? तीन महीना। किछो दे दी तो आप अस्थायी बस्ती यो बर्खाले हिलाम्मे भएको छ। स्थानीयहरुको जनजीवन निकै कष्टकर छ। पानी परिसकेपछि त यो पोखरी जस्तै हुन्छ यो गाउँ। कहाँ बस्ने, कहाँ खाने, कहाँ सुत्ने, बर्खा भएपछि यहाँका स्थानीयहरुलाई धौ धौ पर्छ। की नाम है के? क्या गोरा परिवार छे सब? हाँ, पांच गो हमरा बेटा है, दू गो बुढ़वा बुढ़िया छे, एगो सुरविश्वास है। की समस्या भर रहल? समस्या तो देखबे करै छी, कहबो खबे, कहबो रहबे, धियापुता के कहजो सुतबे बैठबे, पिला खोटा के डर है, वही में कलो भनसा करै छी, ये समस्या है। तिरपाल सब नहीं दिलके? न दिलके, कुछो न दिले। यो घर अमृता सदा को हो, वहाँ 9 महीना को गर्भवती हुनुहुन्छ। अहिले यो जनता आवासले उहाँलाई निकै रुवाइराखेको अवस्था छ। झन्डै झन्डै 2 वर्ष बित्न लागिसक्यो, तर घर बनेको छैन। यो अस्थायी टहरामा बसोबास गर्न उहाँलाई निकै सकस परेको छ। 2 सन्तान छ अहिले उहाँको साथमा र 9 महिनाको गर्भवती हुनुहुन्छ। के समस्या हो यो घर नेभेला कारण छ? घर टुटेलाय, कहाँ हमारा धियापुता होती, पानी ने रही छी, पानी ने कलौ के खाई छी। कतिपय मान्छे त यस्तो पनि हामीले पायो कि अपना कथा व्यथा सुनाउँदा सुनाउँदै रुनु भयो। कतिपय महिलाहरू यस बस्तीमा अहिले गर्भवती हुनुहुन्छ, सुत्केरी पनि हुनुहुन्छ। उहाँहरूलाई यो बर्खाको सिजनमा निकै सकस परिराखेको अवस्था छ। त्यसै पनि गर्भवती महिला दुईजी हुन्छन्, उनीहरूलाई आफूभन्दा पनि बच्चालाई स्याहार्नु पर्ने निकै समस्या हुन्छन्। त्यस्ता महिला यस बस्तीमा थुप्रै हुनुहुन्छ, उहाँहरूको जीवन झनै सङ्कटमा परेको छ। हाम्रो नाम राम हृदय सदा, देखो मन यो घर न बनले कि गर्नु भन्ने कोहबा कोहबा रहै छ, कुनो न अति करै छ, न बना सकिल त अब हामीले कोही उपाय नै बने छ, कुनो अथि नै उन्हें छनाइले छोड़ करके घर आ दोसरो के घर आई तो हम लेके दरगाह रहा दोसर के जमीन में बैठल छे। हां दोसर के जमीन बैठल, वही में बैठल तो कह छे हटा हटा हटा, अब हटेबे, अब हटा भी पड़ती हमरा काय न कल आई वो घरो नहीं बनले। आ घरो न बनले। कते जना छे परिवार? ए छी 4 जना। 4 जना। महतरी को यो फुलकाहा गांव में 36 वटा घर बन्दै छ। त्यसै गरी गौशाला स्थित मलानिया मुसर बस्तीमा पनि 16 घर बन्दैछ। त्यसै गरी बेलगाछीमा पनि उहाँकै नेतृत्वमा, उहाँकै पहलमा जनता आवासको घर बन्दैछ। त्यसै गरी गौशाला भन्दा परको गाउँ बर्दिवास नगरपालिका स्थित खैरमाडामा पनि जनता आवास कार्यक्रम सञ्चालन छ। तर एउटा पनि कार्यक्रम अन्तर्गतको घर ठडिन सकेको छैन। यस्तै रड देखिएको छ, खिया लागिसकेको छ, र यो भन्दा बढी खिया यहाँका स्थानीयहरूको मनमा परेको छ। यस कारण कि जाडोमा छात्रको बास बस्नुपर्ने, शीतलहरबाट जुझ्नुपर्ने, र यो बर्खाको मौसममा खुला आकाशमा रात काट्नुपर्ने कति चुनौती छ यहाँका बासिन्दाहरूलाई सोध्नुहोस्। के समस्या छ? घर टुटे तखन दशा होय, अथी मेगा बिछी त भिजी छी, कलो करेमे खाएमे आफत है। यहाँ पक्की घर बनिराखेको अवस्था छ। त्यो पक्की घर ठहरी नै नपाउँदा यहाँका स्थानीयहरूले
जुन सपना देखेका थिए कि अब फुसको घर हाम्रो हट्ने भयो र पक्की घरमा हाम्रो सपना अब सजिने भयो, सजिलै हामी रात काट्न सक्छौ। तर त्यो सपना अहिले निकै सकस बनेको छ। यो बर्खाको सिजनमा उहाँहरूलाई रात काट्न दिन काट्न धौधौ परेको छ। यिनै गरिबहरूको मत लिएर प्रदेश सभा सदस्यमा जितेका भरत प्रसाद शाह नेकपा माओवादी केन्द्रका अहिले प्रदेश दुईका संसदीय दलका नेता हुनुहुन्छ। अहिले उहाँ स्कार्पियोमा यात्रा तय गर्नुहुन्छ। उहाँको पक्की घर गगनचुम्बी महल जस्तो छ। तर यिनै गरिबका लागि लड्छु र यिनै गरिबका लागि अधिकार दिलाउँछु भनेर यहाँबाट निर्वाचित भएर गएका प्रदेश सभा सदस्य अहिले हामीलाई बिर्सिएको यहाँका स्थानीय मुसहर जातिहरू बताउँछन्। तपाईँको नाम चाहिँ के भयो? श्री कुसुन। अनि अहिले यो बर्खाको सिजनमा अहिले तपाईँ त यो दैलोमा खुल्ला आकाश मुनि बसिराख्नु भएको छ, खाइराख्नु भएको छ, के भएर यस्तो भएको? जे करी से भारत नेता सब करी दी जो हमरा सब गरीब दुखा के दुमला वाला घर अली से उजार के एक साल से हमरा सब के दशा कर बादल के केन में दर हुए पाए न ईटा दे जाए न बालू दे जाए न मिस्त्री दे जाए बनावे के लिए आ हमरा सब के पंजाब जा देल के कथि कहे कजे पंजाब ना जाके बलू घर बना देबे या घरो न बनल पुस्तौनी रोग भोक र शोक ले थलिएका मुसहर समुदायलाई कमती समस्या छैन। भएको छाप्रो अहिले हटिसकेर उखु बारीको किनारमा बस्नु भएको छ अर्काको जग्गामा। त्यो कति दिन अर्काको जग्गामा बस्ने? ती जग्गा धनीले पनि छिटो अब यहाँबाट घर उठाऊ छाप्रो, आफ्नो घरमा जाऊ भनेर थर्काइराखेको अवस्था छ। तर यता पक्की घर बन्न सकेको अवस्था छैन। यस कारणले गर्दाखेरि एउटा समस्यामा यहाँका स्थानीयहरू बाँचिरहेका छन् पल पल। हमर नाम नागेश्वर शाह है। हम सब देखी छी से एकरा सबके समस्या है। हम सब देखी छी अपना जगह में घर एकरा सबके बनाबे देले छी, एते दिक्कत है, पूरे घर में पानी अबै छै, एकरा सबके बच्चा सबके समस्या है, हर चीज के लाइन के सुविधा न है, लाइन के प्रॉब्लम है, लाइन नहीं है, एकरा सबके बहुत समस्या है ना। बच्चा सबके तो एते समस्या है जे रात रात भर जगै छी, ई सब सुती छी नै ई सब है। एकरा सबके तऽ एतेक दिक्कत हइ जे कोनो देखो देखो भाल करैवला कोनो व्यक्ति नहि अबै छै, नहि देख सुन करै छै एकरा सबके, की करतै? घरके समस्या हइ। दू साल भऽ गेलै एकरा सबके घर तोड़ला, ई दू दू सालसँ एकरा सबके घरके कोन स्थिति हइ से देखियौ तऽ अपने सब। ठुला मान्छे त यसो पनि दुःख सुख बाँचिहाल्छन्, तर साना बच्चाहरूलाई यो बर्खाको सिजनमा निकै सकस भइराखेको अवस्था छ। यी बच्चाहरू निकै भावुक हामी देख्छौँ। खुट्टामा चप्पल छैन, कतिको शरीरमा पुरा लुगा पनि छैन। हो, यस्तैका लागि सरकारले राम्रो छाना दिने, पक्की घर बनाइदिने भनेर कार्यक्रम ल्यायो। तर त्यो कार्यक्रम अनुसार काम हुन नसक्दाखेरि यहाँका नागरिकहरू निकै प्रताडित भएका छन्। यो बरसातको मौसममा वर्षा मात्रै चुनौतीपूर्ण बनेको छैन, त्योभन्दा बढी डरलाग्दो विषालु जीव जन्तुको पनि त्यत्तिकै छ। घरसम्मै आइपुग्ने सर्पले कतिखेर ज्यान लिदेला भनेर यहाँका स्थानीयहरूलाई चिन्ता छ। बर्खाले सुत्न नदिएको एउटा पीडा छँदैछ, त्योभन्दा बढी डरलाग्दो पीडा त यहाँका स्थानीयलाई त्यो सर्प बिच्ची जस्ता जीव जन्तुबाट थपिएको छ। लाइन है बड़ी दूर हमरा सबके पड़ी छ, हम सब ओनहर छे, घर द्वार गुजार देले है, तो ओनहर छे तो दूर लाइन न पुगे छे, ओते तार कत से लबे से बारबे। रात के सांप कीड़ा के डर रही छे, भरि रात बच्चा सबके लेके जगले रहे पड़ी छे। ई मुसहर गरीब दलित समुदाय को कहिले बन्छ त अब घर? यही प्रश्न हामी गरेका थियौँ प्रदेश सभा सदस्य भरत प्रसाद शाहलाई। यो खास गरेर महोत्तरी क्षेत्र नम्बर एकको खमा जनता आवास कार्यक्रमले जो घर बन्दैछ, यो घर चाहिँ दुईवटा कारणले रोकिएको थियो। एउटा कारण त बिचमा दुईवटा चाहिँ लकडाउन भयो,
त्यसले देश नै मात्रै नभन पुरा दुनिया नै ठग हो त्यसले गर्दाखेरि डिस्टर्ब हो काम गर्नमा अर्को पछिल्लो समय मोहतरीमा जति जनता आवास कार्यक्रमको जो पैसा थियो बजेट थियो त्यो सक्यो अनि थप बजेट चाहिँ भौतिक पूर्वाधार कार्यालयले चाहिँ माग गरे अर्थ मन्त्रालयसँग त्यो दिइरहेको स्थिति छैन भर्खरै हामीले खबर पाएका छौँ त्यो पैसा चाहिँ अब एउटा प्रक्रियामा अगाडि बढ्यो अब केही दिनमा चाहिँ आउँदैछ त्यो आइसकेपछि पुनः चाहिँ समितिले काम अगाडि बढाउँछ अहिले मुसरहरूको घर दलितहरूको घर भत्काएर तपाईँ चाहिँ सरकारको गाडीमा हिँड्ने आफू चाहिँ घर बनाउने अनि जनतालाई चाहिँ बिली बाट छोडिदिएर यसरी हुन्छ त वर्ष दिन बितिसक्यो यो चाहिँ अलिकति प्रश्न चाहिँ के हो भने यसको लामै अलिक व्याख्या हुन्छ अब लामोतिर जाउँ कि सर्टकटतिर जाउँ अब कुरा के रहेछ भने मैले राज्यको सुविधा राज्यले दिएको सुविधा त मलाई लाग्छ उपयोग गर्नुपर्छ किन पर्छ भने अब मान्छेको जिम्मेवारी बढ्दै जाँदाखेरि उसले काम गर्न ढाल्नका निम्ति पनि साधन स्रोतहरू चाहिन्छ एउटा कुरो एकजना सांसदले चाँदीमा सबै कुरा आउँदैन त्यो तपाईँले विचार गर्नुहोला यो जनतावासको कार्यक्रम चाहिँ सञ्चालन गर्ने प्रदेश सरकारले हो र त्यो बजेट चाहिँ तपाईँको सङ्घबाट आउने हो सङ्घको मन्त्री जति दिएन भने मलाई र भरत शाह चाहिँ सांसदले ड्युटीले गरेर हुँदैन यो बारेमा त जनतालाई स्पष्ट पार्नुपर्छ तपाईँहरू त्यसैका लागि त हो नि आयो भने जे पनि गर्न दिन्छ यो चाहिँ त्यो बुझाइ छ नि एकदम त्यो ठिक छ क्या त्यो आफ्नो लागि तपाईँहरूले लड्ने जनताको लागि चाहिँ त्यही सदनमा लड्न नसक्ने केका लागि सरकार हामी अहिले पनि यो प्रदेश सरकारको हामी चाहिँ अब प्रतिपक्षमा छौँ प्रतिपक्षमा भइसक्यो हामीले भाइस त्यसको बारेमा बोले कि बोलेन त्यसको बारेमा प्रश्न उठाउने जनतालाई चाहिँ सोध्ने कुरा एउटा भयो तर गर्ने काम डाँडो पनि त अहिलेको सरकारसँग छ हामीसँग त छैन त्यस कारण उहाँले कति बाँड्ने हो हामीले सबैलाई बराबर दिउँ भनेर भन्छौँ तर बाँड्ने काम त उहाँको हो तर तपाईँहरू त्यसको गेटमा रखबारी हुनुहुन्छ नि रखबारी भन्नाले कि हामीले आवाज उठाउने हो गलत गऱ्यो भने त्यसको विरोध गर्ने हो राम्रो गऱ्यो भने त्यसको त्यसलाई चाहिँ समर्थन गलत भएन एक वर्ष अगाडि भत्काएको घर चाहिँ आजसम्म चाहिँ पानीमा अहिले यो बर्खामा मान्छे भिजिराखेको छ तपाईँलाई चाहिँ छतवाला घर चाहियो अनि उनीहरूलाई चाहिँ भिजाएर राख्ने त्यो चाहिँ बेठिक हो तर यो भरत शाहले रोके होइन यसको बारेमा तपाईँ एकपल्ट भौतिक पूर्वाधार कार्यालय छ नि तर सहरी विकास कार्यालय दिदीलाई सोध्नुहोस् त्यो चाहिँ घर किन रोकिया छ उहाँले भन्छ रकम नभएर रोकिया छ यहाँ मात्र होइन अरू ठाउँको पनि रोकिया छ त्यस कारण चाहिँ यो कतिपय जो मिडियाका साथीले त्यहाँको सांसदले रोक्दै जो भने बुझाइ छ नि त्यसबाट तपाईँहरू पनि अलिकति माथि तपाईँहरूको तलब भत्ता खानलाई मन्त्रीलाई गाडी चढ्नलाई पैसा हुने अनि जनताको घर भत्काएर घरबाट पैसा नहुने त्यो त राज्यको एउटा सिस्टम छ त्यो अनुसार नआउने हो त्यहाँ पैसा चाहिँ बनाउने काम त्यो सांसदले रोकियो होइन पैसा चाहिँ बजेट अप्रुभ भएर रोकिएको हो अब बजेट आउँदैछ केही दिनमा आइपुग्छ भनेर मैले खबर पाएको छु आउने बित्तिकै फेरि काम यहाँका स्थानीयहरूलाई घर नबनुन् जेलसम्मका लागि त्रिपालको व्यवस्था गरिदिनुपर्छ र अहिले COVID-19 कारणले गर्दा रोजगारी गुमाएका यी परिवारहरूलाई राहत पनि सरकारले उपलब्ध गराउनुपर्छ र सँगै यो घरलाई समयमै तुरन्तै पहल कदमी गरेर यो घरको निर्माण कार्य सम्पन्न गरेर यी मुसर जातिहरूलाई यो बस्ती हस्तान्तरण गरिनुपर्छ त्यसका लागि प्रदेश सभा सदस्य भरत प्रसाद शाहले अझै अन्तिम पहल गर्न र सबै बल लगाउन प्रयास गर्नुपर्छ राजकरण महतो फुलकाहा महतरी